नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 14.29 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.76%ले हुन आउँछ र बजार केही दिनदेखि 1800 को लेभलमा चाहिँ अड्किरहेको अवस्था छ। यो किन्नको लागि पनि राम्रो अवसरको रूपमा हामीले लिन सक्छौँ यसलाई। अहिले बजार 1864 मा चाहिँ रहेको छ। त्यसै गरी आजको दिन हेर्छौँ भने 38 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 193 वटा कम्पनीहरूको मूल्य भने आज घटेको छ र 7 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। अब हामी यदि टप गेनरको कुरा गर्छौँ भने एमएसएलबी ले आज 6% ले वृद्धि हासिल गर्न सफल भएको छ। त्यस्तै EBL D86, ह्याथी, CYCL, KLBS लगायत अन्य कम्पनीहरू जस्तै SABSL, NBF2, LVF2 हैन, त्यस्तै CBL, D88, MSHL यी कम्पनीहरू चाहिँ टप गेनरको लिस्टमा आएका छन् भने टप लुजरको कुरा गर्छौँ भने सोनाले आज पनि नेगेटिभ सर्किट लगाएको छ। लगातार 3 दिन भयो यसले नेगेटिभ सर्किट लगाइरहेको। त्यसै गरी र यसले एकै दिनमा 28 रुपैयाँको चाहिँ घाटा बेहोर्नु परेको छ एक कितामा भने भोलिको दिन चाहिँ नेगेटिभ सर्किट नै लाग्यो भने पनि 28 रुपैयाँ भन्दा चाहिँ कम नै हुन जान्छ है त। त्यसै गरी NIBLGF 5.71% ले झरेको छ। त्यस्तै मेरो 4.43, BPW 4.36, MCHL 4.28% ले चाहिँ झरेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने SJLIC, SCB, नबिल, SBLPO, STSPC यी कम्पनीहरूको चाहिँ टर्नओभर एकदमै राम्रो आएको छ। हिजोको दिन पनि हेर्छौँ भने SBLPO, नबिल लगायत अन्य कम्पनीहरूको पनि टप टर्नओभरमा चाहिँ लिस्टिङ भएको थियो। अहिले चाहिँ लगानीकर्ताहरू चाहिँ साँच्चीकै लगानी गर्नकै लागि भनेर अलिकति राम्रा कम्पनीहरू चुज गरेको चाहिँ देखिन्छ है। भोल्युमको आधारमा हेर्छौँ भने PRSF, HTHPC, SBLPO, NEF र NHPC मा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने आज CLI, RNLI, SNLI, ह्याथी र ILI को चाहिँ एकदम धेरै ट्रान्जेक्सन वाइज कारोबार भएको छ र आजको दिनमा पनि भर्खरै लिस्टिङ भएको यो जुन तपाईको सोना छ यो स्टिल परिरहेको छैन भनेपछि जुन दिन भोल्युमको साथ झर्न थाल्छ अनि बल्ल हामीले आत्तिनुपर्ने स्थिति चाहिँ हुन सक्छ। त्यही भएर तपाईहरु यदि बेच्न सक्नु भइरहेको छ भने चाहिँ सेल गरिदिँदै उपयुक्त देखिन्छ है, किनभने यसमा सेल गर्न साच्चैकै गाह्रो छ अहिले सोना। किनभने यस्तो जुन तरिकाले पहिला आइपिओ आउँदाखेरि पोजिटिभ सर्किट लगाउने हुड लाग्थ्यो भने अहिले चाहिँ सोनाको लागि चाहिँ नेगेटिभ सर्किट लाग्ने हुड चाहिँ लागिरहेको छ है। सबै लगानीकर्ताहरूले आइपिओ भर्ने बेला चाहिँ भरे, तर अहिले चाहिँ सेल गर्न चाहिँ एकदमै आत्तिरहेको स्थिति चाहिँ हेर्न सक्छौँ। आजको दिनमा टप टर्नओभर हेर्छौँ भने बजारमा भोल्युम केही पनि छैन है, भोल्युम छँदै छैन। आज जम्मी 57 करोडको चाहिँ कारोबार भएको छ। 1 अर्ब भन्दा धेरै नै कम, झन्डै 60 करोड पनि पुगेको छैन भनेपछि हामीले सोच्न सक्छौँ कति थोरै टर्नओभर आइरहेको छ। अरू बेला 1 अर्ब नआए पनि 1 अर्ब भन्दा अलिकतिले तल हुन्थ्यो है, जस्तै 80 करोड 90 करोड एकदम मिनिमम। तर यो हामी हेर्न सक्छौँ 57 करोड भनेको त लगानीकर्ताहरू अहिले पाइला पनि टेकेका छैनन् भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसै गरी टोटल स्क्रिप्टहरू आज ट्रेड भएको 286 वटा रहेका छन्। अब लागौँ सेक्टर वाइज के कस्तो देखिएको छ। ब्याङ्किङ इन्डेक्स 0.74% ले झरेको छ है। ब्याङ्किङ इन्डेक्सको पनि एउटा महत्त्वपूर्ण इफोर्ट छ यसमा झर्नुमा। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 0.85% ले झरेको छ। फाइनेन्स 0.79% ले झरेको छ। होटल एन्ड टुरिज्म 0.54% ले झरेको छ। हाइड्रो पावर 0.78% ले झरेको छ। इन्भेस्टमेन्ट 0.6 ले झरेको छ। लाइफ इन्सुरेन्स 1.46% ले झरेको छ। आज सबसे धेरै झर्ने सेक्टर चाहिँ लाइफ इन्सुरेन्स नै रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.62% ले झरेको छ। माइक्रो फाइनेन्स 0.84% ले झरेको छ। म्युचुअल फन्ड 0.36%,
त्यसैगरी नन लाइफ 0.6%ले झरेको छ, अदर इन्डेक्स 0.26%ले चाहिँ झरेको छ, त्यस्तै ट्रेडिङ इन्डेक्स 0.29%ले झरेको छ। आज सबै सेक्टरहरू हामीले झरेकै हेर्न सक्छौँ, कुनै पनि एउटा सेक्टर पोजिटिभ चाहिँ भएन, कुनै पनि सेक्टर आज बढ्न सकेको छैन र सबैभन्दा झर्ने चाहिँ लाइफ इन्सुरेन्स, त्यसपछि सबैको योगदान अलमोस्ट उत्तिकै छ भन्न चाहिँ हामी सक्छौँ। अब लागौँ टेक्निकल चार्टतर्फ। अब फन्डामेन्टल र हामीले डेटा एनालिसिस गरिहाल्यौँ होइन, टर्नओभर एकदमै कम छ होइन, कस्ता कम्पनीहरू बढिरहेछन्, कस्ता कम्पनी घटिरहेछन्, लगानीकर्ताहरूले कस्तो कम्पनीहरूमा धेरै रकम आफ्नो इन्भेस्ट गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले यो टेक्निकल डाटाबाट थाहा पाइसक्यौँ है। अब टेक्निकली पनि बजारमा तथ्यहरू रहन्छ, त्यस कारणले बजारको के कस्तो प्याटर्न छ त्यसलाई बुझ्नको लागि हामीले टेक्निकल एनालिसिस चाहिँ गर्नै पर्ने हुन्छ है। बजार हेर्छौँ भने एउटा महत्त्वपूर्ण सपोर्टको लेभलमा छ र भोल्युम हेर्नुहुन्छ भने एकदमै कम छ। सायदै यति कम चाहिँ आएको थियो पहिला पनि, तर नम्बर वाइज हेर्छौँ भने यो एकदमै कम हो है। पहिला पनि योभन्दा अलिकतिले भए पनि धेरै थियो भने यो चाहिँ एकदमै कम छ है। पहिला पनि हामीले यतातिर एकदमै कम हेरेका थियौँ, त्यस्तो हुँदाखेरि छिट्टै रिभर्स हुन सक्ने, किनभने यो मूल्यमा कसैलाई बेच्नै मन छैन है। कसैलाई बेच्नै मन नलागेपछि किन्ने मान्छेहरू पनि खासै इच्छुक हुँदैनन् र यस्तो खालको प्याटर्न चाहिँ युजुअली बेयरको एन्डमा अथवा बटममा चाहिँ देखिने गर्छ है। जति बजार बटम लाग्छ त्यति नै भोल्युम ड्राइभ हुँदै जान्छ र त्यस पछाडि बल्ल बरु 1-2 दिन अझै झर्न सक्ला होइन, भोल्युम पनि बढ्न सक्ला। एकदमै झऱ्यो भने त त्यसपछि न आकर्षण आउने, हो यति सस्तोमा त पाइँदैन भनेर अलिकति किन्न सक्ला। जस्तै यहाँ पनि हामी हेर्न सक्छौँ, यहाँ झर्दाखेरि पनि अलिकति भोल्युम भने धेरै आएको थियो र त्यस पछाडि चाहिँ लगातार बढिहाल्यो होइन। त्यस्तै खालको प्याटर्न यहाँ पनि देखियोस् भन्न चाहन्छु, किनभने यो प्याटर्न हामीले पहिला पनि 2-3 पटक देखिसकेका छौँ र यस्तो खालको फेरि प्याटर्न रिपिट भयो भने चाहिँ हामीले ट्रेड गर्न एकदमै इजी हुन्छ है त। अब टेक्निकल इन्डिकेटर पनि लगाएर हेरौँ। पहिलो नम्बरमा एमएससिडी लगाएर हेर्दाखेरि चाहिँ एमएससिडी अनुसार चाहिँ छिट्टै बाई सिग्नल आउने छाटकाट चाहिँ देखिएको छ, तर यो ग्याप चाहिँ हिजो अस्ति सरह नै रिमेन रहेको छ, कुनै पनि चेन्ज आएको छैन। यो आफैमा पनि पोजिटिभ कुरा हो, किनभने यो बाई सिग्नल इन्भ्यालिड हुनको लागि यो ग्याप बढ्नुपर्ने थियो भने उत्तिकै छ भनेपछि हिजो जस्तो सिचुएसन थियो आज पनि त्यस्तै छ। हिस्टोग्राम चाहिँ नेगेटिभ एरियामा घटि नै रहेको छ, बढेको चाहिँ छैन, यो आफैमा पोजिटिभ कुरा हो। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आज आरएसआई घटेको हुनुपर्छ र आरएसआई आज 36.4मा चाहिँ आइपुगेको छ है त। अब केही दिन अझै साइडवेज जाने देखिन्छ आरएसआई अनुसार, र त्यस्तो भएको खण्डमा फेरि आरएसआईले 25 र 30को यो लेभल चाहिँ फेरि रिटेस्ट गर्न आउन सक्ने हामीले अनुमान गर्न सक्छौँ र त्यति बेरसम्म कतिसम्मको डिस्याचुरेट भएर कहाँसम्म झर्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ है। सस्तोमा सकेसम्म सस्तोमा किन्न पाऊँ है, मेरो त इच्छा त्यही नै छ। त्यसै गरी किनभने भोलि पर्सि बढ्ने स्योरै हो, पक्कै हो भनेपछि जति सस्तोमा किन्न पाए त्यति उति राम्रो हो नि त। हुन त अरू लगानीकर्ताहरू पनि त्यही कोरेर बसिरहेका छन्, कतिसम्म सस्तो होला र किनौला भनेर बसिरहेका छन् है। र त्यस कारणले योपालि आशा छ मार्केटमा भरोसा हुने सबैजनाले कमाउनु हुनेछ र जुन लगानीकर्ताहरू अलिकति हरेस खाएर अब छिर्दिन बजार भन्नेहरू चाहिँ लास्टमा पर्नुहुन्छ। जब बजार बढ्छ अनि साँच्चीकै लोभिएर आउनुहुन्छ र त्यति बेला फेरि टोपी लागेको जस्तो चाहिँ हुनसक्छ है। अलिकति ध्यान गर्नु होला, मार्केटलाई तपाईँले टाइम दिनु भएन, अटेन्सन दिनु भएन भने मार्केटले पनि तपाईँलाई लिएरै डुब्ने हुन्छ। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यो हिजोको दिनको एनालिसिस अनुसार चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यो एउटा ह्यामर क्यान्डल फर्म भएको छ, यसलाई भ्यालिड हुनको लागि यो ह्यामर क्यान्डलको हाई ब्रेक गरेर जानुपर्ने हुन्छ, तर अनफर्चुनेटली त्यस्तो भएन। यही क्यान्डलभित्रै एउटा क्यान्डल फर्म भएको छ, नेगेटिभ बेरिस क्यान्डल। त्यस कारणले केही दिनसम्म झर्न सक्ने अथवा साइडवेज जान सक्ने। कहाँसम्म झर्छ भन्ने कुराको लागि हामीले प्रिभियस सपोर्टहरू हेर्न सक्छौँ, जस्तै यो पनि एउटा पहिलो सपोर्टको काम गर्न सक्छ यसले है। एउटा लाइन लिएर हेरौँ। ओके, पहिलो लाइन मैले ल जस्तो यो लाइन एउटा सपोर्ट हुन सक्छ,
त्यसै गरी अर्को हेर्छौँ भने चाहिँ अर्को सपोर्ट भनेको चाहिँ तपाईँको 1810 यो चाहिँ हुनसक्छ। यहाँ सपोर्ट लिएर यहीँबाट बढ्यो भने ठिकै छ, नत्र यहाँसम्म चाहिँ बजार आउन सक्ने समय। योभन्दा तल त अहिलेसम्म गएको छैन। यो भयो भने चाहिँ फेरि नयाँ अल टाइम लो बन्नेछ, यो पास्ट केही वर्षदेखिको होइन। सो योभन्दा तल चाहिँ हेर्न सक्नुहुन्छ के छैन क्या, कि त एकदमै पास्ट हिस्ट्रीमा जानु पर्यो होइन, झन्डै 3 वर्ष अगाडि, नत्र भने यो 2 वर्षमा चाहिँ यो पोइन्टभन्दा तल चाहिँ आएको छैन। त्यस कारणले यो लगानी गर्नको लागि एकदमै राम्रो समय हो। तपाईँहरू मौका हेरेर अलिअलि किन्दै गरे हुन्छ क्या। लास्ट दिनमा म सबै किनिदिन्छु भन्नुभन्दा पनि अलिअलि किन्दै गर्नुहोस् भनेर भन्न चाहेँ मैले। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो? बजार बढ्न थाल्यो भने म 2-3वटा स्क्रिप्टको पनि राम्रो फन्डामेन्टल र टेक्निकल्ली ट्रेड गर्न मिल्ने स्टकहरूको पनि टेक्निकल एनालिसिस लिएर आउनेछु। तर अहिले बजार झरिरहेको बेलामा यस्तो ल्याउँदा अलि उचित नहोला जस्तो मलाई लागेर अहिले मैले यहीँ बिदा चाहेँ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।